रविन्द्र मिश्रजीलाई सादर आह्वान गर्दछु यहाँ उहाँका सुरीला मिठा घटलाग्दा शब्दहरू अब सुन्नुहोस् के हो आखिर फेरि एकपल्ट अघि सेल्फीको अर्थ बताउनु भएको छ अब काठमाडौँ सेल्फीको बारेमा बताइदिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु रविन्द्र मिश्र धेरै धेरै धन्यवाद सनतजीलाई सबभन्दा पहिले मैले उहाँसँग अलिकति क्षमा माग्नुपर्छ किनभने उहाँले अघि यो सेल्फीको अर्थ मलाई थाहा छैन भनेको वास्तवमा सेल्फीको अर्थ थाहा नपाएर होइन त्यो स्वाङ पारेको साहित्यकारहरूले अलि स्वाङ पार्छन् अनि उहाँले स्वाङ पार्नुभएको अनि मैले पनि सँगै आएर स्वाङ पारेर एउटा सेल्फी खिचिदिइहालेको मात्रै हो त्यसो हुनाले यो भ्रममा नपर्नुहोस् कि उहाँलाई सेल्फीको अर्थ थाहा छैन भन्ने भ्रममा नपर मञ्चमा आसिन सम्पूर्ण महानुभावहरू र तल दर्शक दीर्घामा आसिन सम्पूर्ण महानुभावहरू म कुरा कहाँबाट सुरु गरौँ मलाई थाहा छैन किनभनेदेखि प्रकाशको बखान अघि मभन्दा अगाडिका वक्ताहरूले गरिसक्नुभयो र उहाँहरूले भने जस्तै सूर्यको अगाडि उहाँले रवि भनेको सूर्य हो भनेर त भनिदिनु भयो तर मैले आफूलाई अँध्यारो महसुस गरिरहेको छु प्रकाशको बखान दियो बालेर हुनै सक्दैन र म प्रकाश मात्रै भनेर सम्बोधन गरिरहेको छु किनभनेदेखि हामी कलेजदेखिका साथी हौँ त्यसो हुनाले हाम्रो बिचमा तिमी चल्छ मैले प्रकाशजी भनेर तपाईँहरूले अन्यथा नसम्झिदिनु होला प्रकाशलाई मैले हामी कलेज पढ्दादेखि नै चिनेको र त्यति बेला यति बहुआयामिक र यति प्रतिभाशाली हुनुहुन्थ्यो भन्ने चाहिँ मलाई लागेको थिएन यद्यपि त्यही बेलामा हामी हाम्रो उमेरभन्दा धेरै अगाडि भएको चाहिँ महसुस हुन्थ्यो त्यसै हुनाले अहिले प्रकाशको साथीहरू चेतन कार्की जस्ता कपाल फुलिसकेका मान्छेहरू धेरै हुनुहुन्छ सबै प्रकाशको साथी र तपाईँहरूलाई अर्को एउटा जानकारी दिउँ चेतन कार्की को हो भनेर त तपाईँलेहरूले परिचय पाइसक्नुभयो मैले उहाँको छोरी 20 वर्ष अगाडि उडाएको हुनाले मेरो ससुरा पनि हो उहाँ मेरो माइलो ससुरा र आफ्नै माइलो ससुरा त्यसो हुनाले साक्खै माइलो ससुरा त्यसो हुनाले उहाँलाई मैले अघि आउनु बित्तिकै दर्शन पनि गरेँ र उहाँको व्यक्तित्व साँच्चिकै प्रकाशको बारेमा सम्भवतः साँच्चिकै प्रकाश पार्ने व्यक्तित्व चेतन कार्कीसँग छ उहाँ मेरो ससुरासँग छ भन्नु पर्ला मसँग त्यो क्षमता छैन यद्यपि म मेरो इतिहाससँग जोडिएको र अहिले काठमाडौँ सेल्फी पढेपछि लागेका केही अनुभूतिहरू चाहिँ सेयर गर्न चाहन्छु त्यति बेला कलेजमा हामी सँगसँगै पत्रकारिता जोइन गऱ्यौँ र प्रकाशसँग मेरो परिचय भएपछि मलाई पनि अलिकति लेख्ने अलिकति कलामा अलिकति लेख्ने गर्ने कुरामा रुचि त्यसै हुनाले प्रकाशसँग म नजिक हुन गएँ र नजिक हुँदाखेरि मेरो जीवनमा प्रकाशको धेरै ठुलो असर परेको छ केही कुरामा प्रत्यक्ष असर परेको छ केही कुरामा अप्रत्यक्ष असर परेको छ जस्तो मेरो पहिलो लेख छापिदिने व्यक्ति प्रकाश साएन अहिले त मैले अलिअलि लेखेँ रेडियोमा बोले पनि कतिपय साथीहरूले चिन्नुहुन्छ त्यति बेला आइए पढ्दाखेरि पत्रिकामा लेख छापिँदाखेरि ओहो मलाई त अब सबैले चिन्ने भए जस्तो लागेको थियो यद्यपि त्यो भ्रम हो भन्ने कुरा मैले पछि मात्रै अनुभव गरेँ तर मैले त्यति बेला यही प्रकाशकै सङ्गतमा परेर रेडियो नेपालको कार्यक्रमको बारेमा र रेडियो नेपालले त्यति बेला असाध्यै बढी हिन्दी गीत बजाउँथ्यो जुन मलाई चित्तै बुझ्थेन त्यसो भए त्यसको बारेमा लेख लेखेका थिएँ र त्यो लेख प्रकाशले लगेर छापिएको हो भन्ने चाहिँ मलाई थाहा थियो तर केमा छापिएको भन्ने चाहिँ थाहा थिएन यो काठमाडौँ सेल्फीको पहिलो निबन्ध काठमाडौँ सेल्फी पढेपछि मैले थाहा पाएँ त्यो चेतना साप्ताहिकमा छापिएको रहेछ त्यस हुनाले प्रकाशप्रति म फेरि एकचोटि आभार प्रकट गर्न चाहन्छु त्यसले सम्भवतः त्यो प्रारम्भिक क्षणमा मलाई धेरै ठुलो प्रेरणा दिएको हुनुपर्छ प्रकाश अनि त्यसपछि मलाई नाटक साटक पनि खेल्ने सोख म 4-5 क्लासमा नाटक पनि खेल्थेँ स्कुलमा नाटक खेल्थेँ पछि म डोटी दार्चुलामा पढ्न गएँ त्यहाँ पनि नाटक खेलेँ अनि कलेज आएपछि पहिलो नाटक खेलाउने व्यक्ति पनि प्रकाश र प्रकाशले लेखेको प्रहसनमा प्रकाश र मैले अभिनय गऱ्यौँ र त्यो अन्तर कलेज प्रहसन प्रतियोगितामा फाइनलमा पुग्यो
र हामी प्रज्ञा प्रतिष्ठानमा रत्न राज्य क्याम्पसको प्रतिनिधित्व गर्दै हामी त्यो प्रहसन देखाउनु भयो। प्रहसनको नाम त मैले बिर्सिसकेँ, अद्वितीय स्मरण क्षमता भएका प्रकाशलाई नै थाहा होला थियो। के हो कोठा खाली छ अरे, त्यो कोठामा के छ अब त्यो पनि बिर्सेँ, अहिले त्यो भन्न नहुने कुरा पनि हुनसक्छ त्यसमा। अनि त्यो लिएर हामी प्रज्ञा प्रतिष्ठान पुग्यौँ, फाइनलमा पुगेको, अनि अब जितौँला भन्ने पनि आशा थियो। त्यहाँ पुगेपछि यसो थाहा भयो सरस्वती क्याम्पसबाट प्रतिनिधित्व गरेर त सन्तोष पन्त आइराखेको, अनि त हामी जित्ने कुरै भएन। सन्तोष पन्तले लगिहाल्नु भयो, उहाँ हामीभन्दा अलि उमेरमा जेठै हुनुहुन्थ्यो, सायद उहाँलाई पनि त्यो राजनीतिज्ञहरूको रङ लाग्यो होला। त्रिपुर यो किर्तिपुरमा राजनीति गर्नेहरू कहिले पनि बुढै हुँदैनन् नि, अनि चारचोटि पाँचचोटि त्यो विद्यार्थी सङ्गठनको अध्यक्ष भइरहेछन्, सभापति भइरहेछन्। त्यस्तै उहाँ पनि सिनियरै भए पनि उहाँ आइपुग्नु भएको थियो, उहाँले पुरस्कार लगिहाल्नुभयो। त्यो मेरो प्रकाशसँग जोडिएको दोस्रो अनुभव। अब त्यही बेलामा प्रकाश चाहिँ त्यति बेलादेखि नै गीत लेख्ने, कविता लेख्ने, अनि असाध्यै मिठो लेख्ने त्यो बेलामा पनि, अनि मलाई पनि लेख्न रहर लाग्ने। तर सङ्गत गुनाको फल भने जस्तै प्रकाशको सङ्गत हुनाले मलाई पनि प्रेरणा मिल्यो र मैले पनि अलिअलि कविता त्यो बेलामा लेख्न सुरु गरेको हुँ। त्यो बेलामा लेखेका धेरै कविताहरू चाहिँ त मैले बिर्सिसकेँ। एउटा उटपट्याङ मुक्तक चाहिँ मलाई अहिले पनि याद छ कि जस्तो लाग्यो, त्यो प्रकाशसँगैको प्रेरणाबाट लेखिएको हो, म सम्झिने प्रयास गर्छु। यो चाहिँ कस्तो भने, त्यति बेला त्यो रत्नराज्यमा विभिन्न कार्यक्रम हुन्थ्यो, अनि कार्यक्रममा अलिक उटपट्याङ उटपट्याङ मुक्तक भनेपछि विद्यार्थीहरूले खुब ताली बजाइदिन्थे, अनि के नै पढेँ के नै भने भनेर दङ्ग परिन्थ्यो। त्यस्तो बेलामा लेखेको मुक्तक हुनाले यसलाई अन्यथा नसम्झिनु होला, मैले प्रकाशलाई सम्झना दिलाउनु मात्रै खोजेको। त्यो मुक्तक यस्तो थियो, नाच छ उनको साह्रै नै चुच्चो, नाच छ उनको साह्रै नै चुच्चो, आँखा एक इन्च भित्र पसेको, निस्किन्छ उनको गधाको स्वर, उनी हुन् मेरी अस्थायी प्रेमिका, त्यसैले लाग्दैन मलाई कति नै बोर। यस्तो यस्तो मजाको कविता त्यति बेला मुक्तक निकै लेखिया थियो जस्तो लाग्छ, अब धेरै त बिर्सिसकेँ। यो चाहिँ मलाई अस्ति कसले सम्झाइदिएर सम्झिएको, यो मेरो पुरानो प्रकाशसँग जोडिएका स्मरणहरू भए। त्यसपछि म पाकिस्तान पढ्न गएँ, प्रकाश इन्डिया जानुभयो फिल्म अध्ययन गर्नको लागि, र पछि हाम्रो म लन्डनबाट आएपछि नै हाम्रो सम्पर्क अलि बढ्यो। म लन्डनबाट फर्केर आएपछि हो वास्तवमा मैले प्रकाशको स्मरण शक्तिदेखि लिएर प्रकाशको बहुआयामिक व्यक्तित्वको बारेमा बढी परिचित भएको, किनभने त्यो बिचमा मेरो धेरै एउटा ठुलो ग्याप भयो यहाँ काठमाडौँसँगको सँग। राजनीतिक रूपमा त अब पत्रकार हुनाले सधैँ अब नजिक रहियो, तर कला साहित्यको गतिविधिमा धेरै म टाढा रहेँ। मलाई अचम्म के लाग्छ भने, तपाईँहरूलाई पनि चिन्ने, प्रकाशलाई चिन्ने सबैलाई लाग्छ होला, मलाई मैले जानेसम्म मेरो बुवाको पुस्तामा असाध्यै तीव्र स्मरण शक्ति भएको मैले दुईजना व्यक्ति चिनेको थिएँ। एकजना मेरो आफ्नै बुवा, उहाँ कलाकार र निबन्ध पनि लेख्नुहुन्छ, साहित्यकार पनि हो, मनोज बाबु मिश्र। उहाँलाई त्यो मितिहरू, उहाँलाई त्यो घटनाहरू यसरी आउँछ कि उहाँले खर्रै, उहाँले विश्वकलाको इतिहास भन्ने एउटा किताब लेख्नु भएको छ, त्यो इतिहास लेख्नु आफैमा गाह्रो कुरा, र उहाँले त्यो इतिहासको बारेमा बोल्दाखेरि होस् वा अन्य कुराहरूमा बोल्दाखेरि होस्, सररै उहाँलाई त्यो मितिहरू घटनाहरू सम्पूर्ण याद आउँछ। र त्योभन्दा पनि म असाध्य प्रभावित भएको व्यक्ति मदनमणि दीक्षित, उहाँलाई पनि असाध्यै त्यो उहाँको स्मरण शक्ति असाध्य नै तीव्र भएको मैले पाएको थिएँ। र त्यसपछि आएर मलाई म दिनेश सत्याल र प्रकाश सायमीको स्मरण शक्तिबाट असाध्यै प्रभावित, र यस्तो पनि कसरी हुन्छ होला जस्तो लाग्छ। तपाईँहरू धेरैले पहिला अजम्बरी गीत र अहिले अजर अमर गीतहरू सुन्नुभएकै होला, कार्यक्रम सुन्नुभएकै होला, र प्रकाशले त्यो लेखेर प्रस्तुत गर्ने होइन, र त्यो हरेक प्रस्तुति एउटा सशक्त निबन्ध हुन्छ। त्यो रेडियोको प्रस्तुति होला तर त्यो असाध्यै सशक्त निबन्ध हो, र त्यसमा वर्णन गरिएका जे जे घटनाहरूको वर्णन गरिन्छ र जुन मितिहरू उल्लेख गरिन्छ, जुन सम्बन्धहरू उल्लेख गरिन्छ, जुन पृष्ठभूमिहरू उल्लेख गरिन्छ, सम्भवतः त्यसलाई कसैले पनि चुनौती दिएको र काटेको मलाई थाहा छैन।
त्यसको अर्थ के हो भने ती सही हुन्। र काठमाडौँ सेल्फी पढ्दाखेरि मलाई असाध्यै ढिलो हात पर्यो, तर अस्ति बन्द भएको हुनाले बिचमा मैले अलिकति पढ्न पाएँ। काठमाडौँ सेल्फीको तपाईँ कुनै पनि निबन्ध पल्टाएर एउटा मात्रै निबन्ध पढ्नुहोस्, प्रकाशको ज्ञान र त्यो सूचनाको दायराको स्पष्ट परिचय मिल्छ। र मलाई के पनि भन्न मन लाग्छ भने प्रकाशको साहित्य सङ्गीत, खास गरी साहित्य र सङ्गीतमा भएको ज्ञानलाई हेर्दाखेरि र प्रकाशको लेखनलाई हेर्दाखेरि निबन्ध त निबन्धकार, असाध्यै सशक्त निबन्धकार, तर त्यसमा पनि मलाई प्रकाशलाई कला निबन्धकार भन्न मन लाग्छ। किनभने नेपालमा कलामा मात्रै केन्द्रित भएर यति जानकारी राखेर, यति इतिहास बुझेर र यति राम्रो एउटा सोच राखेर लेख्ने मान्छे धेरै नै कम छन्। र प्रकाशका सम्पूर्ण निबन्धहरू चाहिँ कला साहित्यसँग सम्बन्धित हुनाले मलाई कला निबन्धकार भन्न मन लाग्छ प्रकाशलाई। अब यो निबन्धको कुरा गर्दाखेरि हरेक निबन्ध पढ्दाखेरि यति धेरै कुरा थाहा पाएको अनुभव हुन्छ। तपाईँहरू सबैले यो हात परेपछि, पढेपछि अथवा पढिसकेकोहरूलाई थाहा होला। उहाँलाई जति पाली बनाए पनि पुग्दैन, जति वाह वाह भने पनि पुग्दैन, तर प्रकाशको व्यक्तित्वको यो एउटा सानो पाटो मात्रै हो। हामी सबैलाई थाहा छ उनी अत्यन्त सशक्त रेडियो प्रस्तोता हुन्, उनी अत्यन्त सम्माननीय गीतकार हुन्, उनी नाटककार हुन्, उनी फिल्मका निर्देशक हुन्, उनी निबन्धकार हुन्, उनी गजबको स्मरण शक्ति भएको व्यक्ति हुन्, उनी के मात्रै होइन। र उनको प्रभाव ममा धेरै ठाउँमा परेको छ। मैले भने कुनै प्रत्यक्ष रूपमा परेको होला, कुनै अप्रत्यक्ष रूपमा परेको होला, धेरै ठाउँमा परेको छ। र यो निबन्धहरू पढ्दाखेरि यो भाषाको बहाउलाई हेर्दाखेरि, भाषाको मिठासलाई हेर्दाखेरि निबन्ध कतिपय मान्छेहरूले रुचाउने विधामा पर्दैन। यद्यपि निबन्ध र कविता मेरो चाहिँ असाध्यै रुचाइएको विधा हो, साहित्यमा मलाई असाध्यै रुचि भएको विधा निबन्ध र कविता हो, तर धेरै मान्छेहरूलाई उपन्यास कथाले समात्छ र उपन्यास धेरै बिक्री विधामा पनि पर्छ। तर यो निबन्धहरू पढेपछि थाहा हुन्छ निबन्धको शक्ति के हो भन्ने कुरा। त्यसै हुनाले असाध्यै सशक्त निबन्ध छ। र मलाई यो निबन्ध पढ्दै जाँदा उनको ज्ञानको त्यो भण्डार हरेक ठाउँमा स्वस्फूर्त रूपमा अभिव्यक्त हुन्छ, कहीँ पनि बल गरिएको छैन, स्वस्फूर्त रूपमा अभिव्यक्त हुन्छ। र निबन्ध पढ्दै जाँदा लागेको एउटा कुरा चाहिँ के हो भने प्रकाशले यो निबन्ध लेख्ने क्रममा त्यो पृष्ठभूमिहरू, त्यो घटनाक्रमहरू, ती व्यक्तिका परिचयहरू, ती व्यक्तिका उदाहरणहरू ल्याउँदाखेरि त्यो निबन्ध असाध्यै मिठो र सशक्त त भएको छ। तर जुन निबन्धमा प्रकाशले आफ्ना विचारहरूलाई पनि अलिकति मिसाइदिएको छ, त्यसमा सुनमा सुगन्ध भएको छ त्यो। तर कतिपय निबन्धहरू चाहिँ ती घटनाक्रमहरूको, ती ज्ञानको र ती जानकारीको वर्णन गर्दा गर्दै सिद्धिन्छ। र त्यसमा जुन निबन्धमा प्रकाशको धारणा अभिव्यक्त भएको छ, त्यो निबन्धमा एउटा सुनको चलक लगाएको मैले अनुभूत गरेँ। जस्तो भनौँ न, यो गोपाल युजनको बारेमा लेखेको सङ्गीतकार सङ्गीतका सिकन्दर गोपाल भन्ने निबन्ध छ। सुरुमै टुच्छ अलिकति मात्रै प्रकाशको सोच अभिव्यक्त हुँदाखेरि यो निबन्ध मलाई अरू निबन्धभन्दा फरक आयो। जस्तो नेपाल एउटा यस्तो देश हो, यहाँ जहिले जहिले आपत पर्छ राष्ट्रिय गीत बन्छ, त्यो चाहे छिमेकीले हाम्रो सिमाना मिच्दा होस् वा छिमेकीले नाकाबन्दी गर्दा होस्, यो प्रकाशको विचार भयो। अब यसपछि पूर्ण रूपमा त्यो गोपाल योञ्जनकै वरिपरि त्यो निबन्ध घुम्छ र प्रकाशका विचारहरू चाहिँ त्यति यहाँ उजागर भएका देखिँदैनन् धेरै निबन्धमा। त्यसो हुनाले त्यस्तै निबन्ध मैले पढ्दाखेरि अर्को एउटा मैले यहाँ सानो चिनो लगाएको थिएँ, यो चाहिँ साहित्यमा सिन्डिकेट भन्ने निबन्धमा एक ठाउँमा प्रकाशले लेखेको छ, भोकले लेख्नुपर्छ भन्ने उनको महान विश्वासलाई नगरकोट गएर वा खान्द्रुक गएर लेख्दैमा कृति बन्ने हो र त्यसो हो भने वर्षौँदेखि वनवासी भएका तपस्वी रामबहादुर बमजन अब्बल दर्जाका लेखक भइसक्थे
वा स्रष्टा भएर बोलिसक्थे। यहाँ बेला बेलामा लेखक कलाकारहरूलाई लगिन्छ नि रिट्रिटमा, होइन, लगेर लेखाइन्छ, त्यसैपछि सङ्केत गरेको भनेको त्यसरी लेखे लगेर लेखेर मात्रै त्यो अभिव्यक्ति फुर्छ अथवा सृजना फुर्छ भन्ने कुरा होइन। यस्ता किसिमका अभिव्यक्तिहरू ठाउँ ठाउँमा छन् र जहाँ छन् त्यो निबन्धहरू मलाई अझ बढी प्रभाव परे, किनभने निबन्धकारको आफ्ना धारणाहरू पनि त्यहाँ अभिव्यक्त भए, नत्र वर्णनात्मक धेरै निबन्धहरू छ। त्यसो हुनाले भविष्यमा लेखिने निबन्धमा म प्रकाशका आफ्ना सोचहरू, किन यति धेरै अध्ययनको दायरा भएको मान्छेले अरूका अध्ययनको र अरूका धारणाको र अरूका विचारका मात्रै कुरा होइन गर्ने होइन, त्यसबाट संश्लेषित भएका आफ्ना अवधारणाहरू पनि अझ बढी आउनु पर्यो र आयो भने त्यो अझ बढी सशक्त हुन्छ जस्तो मलाई लाग्छ। योभन्दा बढी म केही नभनौँ, किनभने मैले अघि पनि भने म प्रकाशको अगाडि दियो मात्रै हुँ र यो मैले आलङ्कारिक रूपमा मात्रै भनेको होइन, यो मैले वास्तविक रूपमा भनेको। यसमा प्रकाश पार्नको लागि यहाँ श्रद्धेय, असाध्य श्रद्धेय व्यक्तित्वहरू हुनुहुन्छ। अघि कृष्णजीले पनि धेरै कुरा बताइसक्नु भयो साह्रै मिठोसँग। सनतजीको त कहाँ जानुभयो, कुरै नगरौँ। उहाँले माइक अगाडि पाएपछि, उहाँले गाउन थालेपछि, वाचन गर्न थालेपछि, त्यो वाचन पनि कला हो भन्ने मेरो एउटा कविता थियो, त्यसको ज्वलन्त उदाहरण हो उहाँ। यस्ता यस्ता व्यक्तित्वहरू हुनुहुन्छ, त्यस हुनाले उहाँहरूलाई नै यो मञ्च म छोड्न चाहन्छु।